तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कुर्चीमा पुगेबर रुपियाँ सोट्युने र्यान सबै मान्छ कुर्चीमा पुगेबर रुपियाँ सोट्युने र्यान सबै मान्छ नपुगन्ज्या औरै गल्ती कोट्युने र्यान सबै मान्छ जय पदमाई सोचे जति रुपियाँ कमाई नाइ हनु जय पदमाई सोचे जति रुपियाँ कमाई नाइ हनु लामो कार्यकाल भयालै छोट्युने र्यान सबै मान्छ नपुगन्ज्या औरै गल्ती कोट्युने र्यान सबै मान्छ कुर्चीमा पुगेबर रुपियाँ सोट्युने र्यान सबै मान्छ नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सँगीलाई पल्ला खण्डका सँगी केशव भट्ट बज्या रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ आज थोक्काइ गलामा समस्या छ देखा गलुलाई कबैकाइ बिगडी जान्छ कार्यक्रम चलाउनै बिगडी जान्छ भन्नाले अब स्वास्थ्यमा समस्या देखे आज भोलको धुलो एकाउले बोल्ला कि लेखा थोक्का गलामा समस्या भइरहेछ अन्यथा जन सोच्या भन्न चाहनौ आज तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाए हो भौती सङ्गीका गजल मुक्तक पुग्रिया नाजलै ढोका बिटकी लेखा दूरबठे श्रोता सङ्गीकी मौले भौती माया गरेर देखा हामीलाई गजल मुक्तक लेखी पठाइरहेछ आज तम्मराई गजल मुक्तक वाचन हुनेन कार्यक्रम सकिन्जासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम उन सक्यौ 98 69 83 13 का बाटा होइबर गजलका बारेमा थाहा छ मुक्तकका बारेमा थाहा छ कसरी लेख्दु पढन्छ शेर रदीफ काफियाका बारेमा निकिरिकनाइ तमुनलाई थाहा छ भने मात्रै सहभागिता जनाइदिया नति सुनबर साथ दिया भौती सङ्गीका मिठा गजल मुक्तक छन् देखा सुन्नमालाई झिक्कै आनन्द हुन्छ कियाकि अरुणका रचना सुनेर साथ दिन मलाई बहुतै आनन्द हुन्छ रचना मिठा हुनान् सुन्नकी लेखा बहुतै आनन्द हुने हो आजलाई ब्यालु नाइ गद्दा ढोका बिटका सदानकी जस्या ढोका बिटका दारुगाड हाल्नौ विज्ञापन रे सन्देशपछि मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती
ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। ए फत्तो कहाँ है मुख नधोए हात अगुल्डो समाय बरे जान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जसो क्याप गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना र्यो पासा पानी पडे बरे दाबा हुन्न जाने भ तुई आगु पलौने नहरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गद्दै निर्णय गरिरहेछ सबैले यो कुराले थाहा पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुन्यो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। श्रोता सङ्गी आजकी लेखालै कार्यक्रम ढोका भिटका दारू गाड्या भौती मिठा विज्ञापन रे सन्देश बठे अब ब्यालु नगरीबाट तमारा चिट्ठी पत्र माझल उनातिर लाग्छनौ। आज कि यो पहिली चिट्ठी मेरा हातमा पुगिरहेछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेली बठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुन पयो उनीहरू गजल। कि क्याब घुमुन्छ दिमागमै पुतारी डरले कि क्याब घुमुन्छ दिमागमै पुतारी डरले मेरा त बटिग्यो सास खुस्साए पुतारी डरले घाँटीमा समाउँछेला प्रभु कि गरौँ ब मोइ घाँटीमा समाउँछेला प्रभु कि गरौँ ब मोइ मेरो त ढपले घर बासको भइनाए पुतारी डरले मेरा त बटिग्यो सास खुस्साए पुतारी डरले एक चेली छरे ऐना समाए घोडा तानी बहिरन्छे एक चेली छरे ऐना समाए घोडा तानी बहिरन्छे न सक्को हकाद्द न त सम्झाए पुतारी डरले मेरा त बटिग्यो सास खुस्साए पुतारी डरले न ढपो कपडा ल्याउन दिने लोपकी पुरी न ढपो कपडा ल्याउन दिने लोपकी पुरी ईश्वै झर्किग्यो खाना नखाए पुतारी डरले मेरा त बटिग्यो सास खुस्साए पुतारी डरले कामै गर भन्ने आँखा ताड्डी रिसै रिसले कठै लाडी काबठे सात पढ्यौन् कामै गर भन्ने आँखा ताड्डी रिसै रिसले कभैन बस्सु पाउनु घरलाई पुतारी डरले मेरा त बटिग्यो सास खुस्साए पुतारी डरले
जहिले जी भन्यालै सही रहनु छु मुखैन खोल्लो जहिले जी भन्यालै सही रहनु छु मुखैन खोल्लो कतिका हात खाया हणाई पुतारी डरले मेरा त बटिग्यो सास खुसाई पुतारी डरले इज बुवाका मुखलाई बसाई लाज होइरहेछ इज बुवाका मुखलाई बसाई लाज होइरहेछ कि गद्या बस्सै पढ्यो लाज पचाई पुतारी डरले मेरा त बटिग्यो सास खुसाई पुतारी डरले कि क्याब घुमुन्छ दिमागमै पुतारी डरले मेरा त बटिग्यो सास खुसाई पुतारी डरले। बडा असोजी हात पढे जसी छन् क्या पारसजी सबै चिजमा असोजी भए जसो छ। अब केटामेदालाई पाल्लामा लत्ता कपडा किन्नमा खाना खनामा जम्माइमा डर मान्नु पर्ने देख्या। अब त सुनाए हो अधिकार त अब उनीलाई दिइरहेछ अहिले नेपाल सरकारले अधिकारसितै कर्तव्यलाई बुझिदिनु पर्यो नाइ हो त कि क्याब घुमुन्छ दिमागमै पुतारी डरले मेरा त बटिग्यो सास खुसाई पुतारी डरले जब तमै नाइरहे भनेर उनीहरूलाई जिन्दगी छ भोला दिन उनीहरूले असोजी हुने हो। तपाईँ घर व्यवहार चलाउनमा दुईको भूमिका उतिकै हुनाले मिलबर बस्यालै भन्न चाहनु यही बेला बुहार साबलीलाई कार्यक्रम सुन्ना छिन् भने कोही सङ्गीत जोडिक्या भन्नारायण पल्ला खण्डबटी डम्बरजी फोन लाइनमा आइग्या। हजुर नमस्कार दादा ढोक दिए हजुर भाग्यमानी भया सङ्गीत कहाँबाट को बोल्ला छौ? म बोइतर सुर्नाई गाउँपालिका 4 मल्ली मेला दादाबाट सुरेश बिका दादा। सुर्नाई कतिबाट भने? सुर्नाई गाउँपालिका 4 मल्ली मेला दादाबाट। के भन्या तम्रो नाउ? सुरेश बिका दाइ। सुरेशजी निका छौ त? निकाय छौ दाइ तम छन् निका। हाम्रै निकाय छौ घरमा सब निका छन् ब? ठिकै छन् दाइ तमर मौजो कस्तो हो? हमारा मौजो सबै निकाय छन् पुइ। आज गजल मुक्तक वाचन गद्य बसाए हो के लिइरहेछौ? मुक्तक लिइराखे दाइ। लौ पि सुरु गर। कुर्सीमा लामा खुट्टा ताइन नाइ हिँड्यो नेताजी हो जनतालाई नदी पाइन नाइ हिँड्यो नेताजी हो कुर्सीमा लामा नाइ हिँड्यो नेताजी हो जनतालाई नदी पाइन नाइ हिँड्यो नेताजी हो चुनावमा जिते पाछा केट गर तम्रा नाका लाग झौरे चुनावमा जिते पाछा केट गर तम्रा नाका लाग झौरे तुम प्यान की खाइन नाइ हिँड्यो नेताजी हो जनतालाई नदी पाइन नाइ हिँड्यो नेताजी हो कुर्सीमा लामा खुट्टा ताइन नाइ हिँड्यो नेताजी हो। हजुर दादा यति चाहिँ भन्नु सुरेशजी हजुर कुर्सीमा खुट्टा तान्ने बेला तमारा गाउँ घरमा छन् त नाइ अच्याल? के छन् त सुन्नारै भेबर भाग गाल्दिहाल्ला नै कसरी? हजुर हजुर इसा छन् अच्याल नेता भनौँ ब तसाइ छन् नेतालाई सबै गाल्दिनु पस्यार अब काखै गोधरी उनान। हजुर हजुर बहुती बहुती धन्यवाद दिया सुरेशजी तमलाई बहुती मिठो मुक्तक सुनाइदिया। आउने दिनमा लै उनाइरया छुट्टी नोपी नमस्कार। नमस्कार दाइ। सुरेश बिक सुर्नया 4 बठे आइरहेथ्या बहुती बहुती धन्यवाद दिया। खुबै मिठा डाकामा वाचन गर्यो देख्या रहडी सङ्गिर्यान मुक्तकलाई निकाय लेख्यार्यान व्यङ्ग्यलै हाणाल्लान कुर्सीमा बसबर खुट्टा तानिबर हुने बालुलै के नाइ थिए काम गद्दे नेतालाई सबैले सम्मान गद्दान जम्मै गलत छन् भन्नु खोज्यालै नै हो के मान्छे गलत हुन्ना नेतृत्व गद्दे वाला सबै गलत नाइ थिए। ए बिचमा एकजना सङ्गीत चिठी वाचन गरिहाल्नु कियाकि फोन लाइनमा कोही हुने प्रयासमा छन् उनसित थोक्काइ पासा गफगाफ गर्ला। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारबाट दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ उनीहरू मुक्तकलाई सुना। गरिब हुँ भायौ कर लाग्यो विदेश झानै पड्डे भयो गरिब हुँ भायौ कर लाग्यो विदेश झानै पड्डे भयो ठुल्को हन्ज्या भाइलाई सँगै लानै पड्डे भयो बुढा मेरा इज बुवाललाई पाल्नु छ जसरी लै बुढा मेरा इज बुवाललाई पाल्नु छ जसरी लै पैसा कमाउन कि सेटन कि गाली खानै पड्डे भयो ठुल्को हन्ज्या भाइलाई सँगै लानै पड्डे भयो गरिब हुँ भाइौ कर लाग्यो विदेश झानै पड्डे भयो। दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई झिक्की झिक्की धन्यवाद दिए। ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारमा कामकाज गद्दे हाम्रा सङ्गी दिपेन्द्र महरा मुक्तक प्रेमीजीका मुक्तक पासा अर्का सङ्गी चिठीलाई वाचन गरिहाल्छौँ। यो चिठी हामीलाई
बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङबठे कृष्ण बहादुर महराजीले पठाया हो। उनले ढोका बिटोकी लेखा देउडालयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा एक गजललाई मै प्रकाश थापाका देउडा भाकामा गाउने प्रयास गर्दौ। गालो त आज बिगडेका घट्ट जसो हेरेस तबलै प्रयास गर्दौ। ये गुरुजी फूल फुलेर वही लाउन लागी हिया छता छुल जन्म भूमि टाढा हुन्ज्या उही घमाइला दिन उही लागे उदासी मैना सुर्ता फुटे मूल पहाड जनमी भूमि हिया छता छुल जन्म भूमि टाढा हुन्ज्या गौका गाडा पेला प्रकृति शोभाइली होली गौका गाडा पेला प्रकृति शोभाइली होली ऐसे लुकी झुल पाकेर लाल पडी गई है हिया छता छुल जन्म भूमि टाढा हुन्ज्या औला तेरी कोल सुदूर मेरा फूल भाडी नगर्याले भूल जिन्दगी जुवाको दाउ छ हिया छता छुल जन्म भूमि टाढा हुन्ज्या जीव भया लै टाढा मन मेरो जनमे भूमि हृदय कोसुल तेरो माया गैटी रहन्छ हिया छता छुल जन्म भूमि टाढा हुन्ज्या जिन्दगी का बाटा कभै हिटी कभै दौडी कभै टुटी पुल नै भए लहना पुरा ए गुरुजी फूल फुलेर वही लाउन लागी हिया छता छुल जन्म भूमि टाढा हुन्ज्या कृष्ण बहादुर महराजीलाई बहुती धन्यवाद दिया। ढोका भिटोकी लेखा देउडालयमा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा इसिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ। श्रोता सङ्गी तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम ढोका भिटोकी आजकी बसाइमा सहभागिता जनाउन सक्यौ। तैकी लेखा तमले 98 69 83 13 का बाटा उन पड्या हुन्छ देख्या। यही बेला कोही सङ्गी आइगे भन्बर पल्ला खण्डबठे केशव भट्ट बजे अहिले हात हलाउन नारायण काबठे कुवायार्यान। हजुर नमस्कार। हजुर नमस्कार दाइ। काबठे को बोल्ला छौ हजुर? म मेलौरी नगरपालिका 3 को जग्गाबाट गोकर्ण सन्त बोल्लार्यो। गोकर्णजी निका छौ त? दाइ निका छु तम छ निका सिबिन स्टार म सब। हमलाई निकाय छौ घरमा सबै निका छन् भ? दाइ निका छन्। आज के लिएर आछौ गजल मुक्तक? मुक्तक लिएर छु दाइ। ल पु सुरु गर। ल सुरु गर्दो। ऐतिहासिक चुनाव भयो यही साल मङ्सिर, ऐतिहासिक चुनाव भयो यही साल मङ्सिर, आद्य जित्ते सबैलाई ग देश बनाउनतिर, आद्य जित्ते सबैलाई ग देश बनाउनतिर, देश हुने बेला बिगार दिया तम नेता निसर मिलले, देश हुने बेला बिगार दिया तम नेता निसर मिलले, देश बिगारे बढी अब खला सलाउ तत्ताती खिर, देश बिगारे बढी खला अब तत्ताती खिर, आद्य जित्ते सबैलाई ग देश बनाउनतिर, ऐतिहासिक चुनाव भयो यही साल मङ्सिर।
हजुर दाइ गोकर्णजी हजुर बढिया मुक्तक लेखिरहेछौ। तमले भन्नु खोजेकी कुराडी बहुतै निकी छ। चुनाव भयो भन्ने कुरा यो साल मङ्सिर यो थुक्का नाइ मिल्यो हा हजुर क्याकि ये साल मङ्सिर चुनाव भयो ना हो 74 सालमा हो हा हजुर यति कुराडीमा ख्याल गरिदिया क्याकि सञ्चार माध्यमबाट के कुराडी भणन्ज्या हामीले ठ्याक्क भन्नुपर्ने हुन्छ देखिया वास्तविक कुराडीलाई। और तुमले जो लेख्दै प्रयास गरिरहेछौ तयमा तुक मिलाउने प्रयास गरिरहेछौ त्यो बहुतै निको छ। तमरो प्रयास बहुतै निको छ। आउने दिनमालाई सहभागिता जनाउन रे भन्न चाहनु पु अलि छुट्टिनु हा हजुर गोकर्ण चन्द मेलौली नगरपालिका 3 कुचगाडबाट आइरहेको थिए। बहुतै धन्यवाद दिए सहभागिता जनाइदियो। एकजना सङ्गीकी चिठी वाचन गरिहाल्नु। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबाट उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुन पयो मेरो मुक्तक। तर्की जन्झाए अर्खाकी भई बस्सु पडलो। तर्की जन्झाए अर्खाकी भई बस्सु पडलो। रङ्गी चङ्गी नोट जन हेरे पासा तुइले फस्सु पडलो। वियोग की गोली लागि जब कल्जा मुटुन झिल्की लागली। वियोग की गोली लागि जब कल्जा मुटुन झिल्की लागली। आफ्नै हात आफ्नै पेट छुरी आफै धस्सु पडलो। रङ्गी चङ्गी नोट जन हेरे पाछा तुइले फस्सु पडलो। तर्की जन्झाए अर्खाकी भई बस्सु पडलो। उमापति भट्ट मुस्कानजीलाई भोती धन्यवाद दिए। ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो र आउने दिनमालाई सिसा मुक्तक लेखी पठाउनाइ रह्या माया जन्मार्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमाई कामकाज गद्य हमारा संगी उमापति भट्ट मुस्कानजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरेर लो भन्ना थियो। तय अगाडि एकजना सङ्गी फोन लाइनमा जोडिया उनीसित कुराकानी गर पहिले पुई वाचन गरला भनेर देख्या बजे हात हलाउन नारायण कहाँबाट को आयो। हजुर नमस्कार। हजुर दाइ नमस्ते। कहाँबाट को बोल्ला छौ? मेलौली नगरपालिका 3 कुचगाडबाट सागर चन्द बोल्ला रे दादा। सागर जी निका छौ त? तम त निका। हम निकै छौँ सागर जी। तमर त गाउँ घरका सबै जियोस् गजलकार मुक्तकार हुन पस्या देख्या। सब बने। मेलौलीले भौती माया गरिरहेछ ढोका भिटलाई। आज के ल्याइरहेछौ बप्पा तमले? आज मुक्तक ल्याइरहेछौ दादा। लौ पुई वाचन गरिदिए। धौर्य मेरो सुदूर पश्चिम आइबरे त हेर। धौर्य मेरो सुदूर पश्चिम आइबरे त हेर। तो भुसाकी छाँच खाइबरे त हेर। कुगार तो भुसाकी छाँच खाइबरे त हेर। इतिनीको संस्कार यहाँको इतिनीकी भाषा। इतिनीको संस्कार यहाँको इतिनीकी भाषा। खाएको सदन जुदा दुमारी गाइबरे त हेर। कुगार तो भुसाकी छाँच खाइबरे त हेर। धौर्य मेरो सुदूर पश्चिम आइबरे त हेर। सागर बुद्धि हजुर यति निका शब्द आखर अहिले सँगै भए बेबर मेरा बुनालाई भात चट्टे थियौँ। यति निका शब्द आफूले लेख्दै प्रयास गरिरहेछौ अब। आहा लौ कुचगाडमा जीवलाई घर घरै गजलकार घर घरै मुक्तकार साहित्यकार हुने भए बहुत खुसीकी कुराडी कार्यक्रम ढोका भेटमा दूर झाइबरले कुचगाडका सङ्गीनले हामीलाई रचना लेखी पठाउनान् अरे आप फोनका माध्यमबाट 2-3 जना तमन्जु जोडिया निकै मान्छे उत्पादन हुन्नाछौ। यो बाटो छाड्याजन कर्मगद्द छाड्याजन मेरा भप्पालाई सँगै भेट भए दिन भात चट्टे मन लागिरहेछ। लौ पुला छुट्टी जनाउ दादा। लौ पि छुट्टिनु नमस्कार। सागर चन्द मेलौली नगरपालिका 3 कुचगाडबाट कति निका शब्द आखर दय र दय संस्कृतिकी कुराडी उठायो। फाग सगुन झोडाकी कुराडी उठायो। वास्तवमा मुक्तक लेखिसके पछाडि अथवा गजल लेखिसके पछाडि तैल दिने किसिमको सन्देश छ। भाषाका सवालमा थोक्काले तलमाथि होइदियो भनेर देखा गजल मुक्तक मिलाउनै नआइसकिनु। यति निका प्रतिभा हाम्रा गाउँघरमा ऱ्यान भनेर हामीले कार्यक्रम ढोका भिटका माध्यमबाट थाहा पाया। अवसर नपाएबाटले देखा बहुत जसा मान्छे तस्साइरहेनन्। सागर बुना जसा मान्छेलाई कार्यक्रम ढोका भिटले जन्मुन्ना छ। हम गर्व गद्दौँ कि आउने दिनमा आजी निका सर्जक जन्मिनाइ रहने सिरिकनाइ सहभागिता बढ्दै रहलो हमारी मौजौ थपिनी रहली येमालाई हम आशा विश्वास गद्दौँ।
बहुत धन्यवाद दिए आजले सागर चन्दबुदीलाई। यही विषयमा एकजना सङ्गीकी चिठी वाचन गरेर लो तै पछा थोक्का बेर स्या गद्दे बेला हुन्ना छे। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजेगरबठे दीपक पाण्डेय दीपजीले पठाया हो। उनले ढोका भिटकी लेखा बहुत मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। जन्मेकी ठौर छाडे प्रवासमाई प्रवासी भया, जन्मेकी ठौर छाडे प्रवासमाई प्रवासी भया, दुख लगै पीडा छल्या आशमाई प्रवासी भया, नाइ पुगन्थ्यो बसा प्रभात खाना किल्या, नाइ पुगन्थ्यो बसा प्रभात खाना किल्या, तबै बिगबर एक गासमाई प्रवासी भया, दुख लगै पीडा छल्या आशमाई प्रवासी भया, जन्झाइ बा परदेश भणन्थ्या बुवा इज्या, जन्झाइ बा परदेश भणन्थ्या इज्या बुवा, घर लगै खेत डुब्न्या तरासमाई प्रवासी भया, दुख लगै पीडा छल्या आशमाई प्रवासी भया, के काम नलाग्या इन सर्टिफिकेटका तरा, के काम नलाग्या इन सर्टिफिकेटका तरा, तबै त आज कुल्ली दासमाई प्रवासी भया, दुख लगै पीडा छल्या आशमाई प्रवासी भया, जन्मेकी ठौर छाडे प्रवासमाई प्रवासी भया, दुख लगै पीडा छल्या आशमाई प्रवासी भया। दीपक पाण्डेय दीपजीलाई झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा बहुत मिठो गजल लेखी पठाइदियो। अरे आउने दिनमा लै सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 2 मजेगरका सङ्गी दीपक पाण्डेय दीपजीका गजल पासा थोक्कै बेर स्या गरेर लो नारायण पल्ला खण्डबठे केशव भट्ट बजे हाथलो नारायण स्या गद्दो तै पछा बाँकी सङ्गीका गजल मुक्तक लेबर हुने हौ त मलाई रेडियो छाडे काहीँ जन गया हा। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन्, तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन, बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी, आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी, किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती, नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुराले ध्यान दिइबर सुन्दिया हा। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। ए फत्तो कहाँ मुख नधोए हात अगुल्डो समायभरि झान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जो सुक्याब गरन छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन छ गौका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना र्यो पासा पानी पडेबरे दाबा हुन्न जाने ब तुई आगु पलौने नहरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पाली हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाएबरे रु 1500 रे तेस्राले उसैले आगु लाएबरे रु 5000 सम्म जरिमाना गद्दे निर्णय गरिरहेछ सबैले यो कुराले थाहा पाइराख्या हा। अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी।
है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 श्रोतासँगै ए थोक्काइ बेरकी स्याबी स्यापाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79 थुप्लो 2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ रे कार्यक्रम ढोका भिटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्दियो। आजकी बसाइमा तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 का बाटा ढोका भिटमा सहभागिता जनाउन सक्यौ। यो बेला कोहीसँगै आइगे भन्बर मलाई पल्ला खण्डबठी बजे हातलोन पस्गे काबठीको आया। हजुर नमस्कार। हजुर भाइ नमस्कार। हजुर काबठीको बोल्ला छौ सँगै म दोटीका केसिङ गाउँपालिका वडा नम्बर 6 सलेनाबाटै बोल्दैछु देखा सागरबाट। सागरजी नेका छौ कि? हजुर भाइ हाम निकै छु भयो 7 स्टारै मौकी कति छ भनिन। हमारा मौजो सबै निकै छन्। तमरा गाउँ घरका सुनाए हेल। हमारा गाउँ घरलाई सबै निकै छ देखा हरियाली भइरहेछ। अब पाला पलाइरहेछन् देखा अब गाउँ पाक्दैछन् कसा कसा छन् भन्नु पर्छ देखा। पाला मस्तै पलाया छन् तमरातिर देखा। आइदै के अद्दा छौ तुमी? म किन अद्दै नानो कि बाखरा पालन छ देखा। बाखरा पाल्दो दिनभरि बाखरा गोवालो जान कसै छ। गोवालामा झिकै रमाइलो हुनु छ। कति पाल्या छौ बाख्रा तुमीले? बाखरा ठोकाइछन् भाइ केही नाचिन् देखा 10-15 20। जे भए पनि बाख्राको ग्वालो भइया छ। दिनमा बाख्रा हेर्न जाना हो वनतिर देखा। आज के ल्याया छौ हम्किल्या कोसेली? हम्किलाई कोसेली नानो कुनकुरो बाटबाट ल्याएको छु देखा। मुक्तक ल्याइरहेछु। मुक्तक वाचन अरि हेल। फाँसी दिने कानुन अब आउनु पड्छ सरकार। फाँसी दिने कानुन अब आउनु पड्छ सरकार। जनताले हक अधिकार पाउनु पड्छ सरकार। विगत गाउँमा हत्या हिंसा बलात्कार हुन्थे। विगत गाउँमा हत्या हिंसा बलात्कार हुन्थे। न्याय माग्न राजधानी धाउनु पर्छ सरकार। फाँसी दिने कानुन अब आउनु पर्छ सरकार। जनताले हक अधिकार पाउनु पर्छ सरकार। भाइ यतिहरू क्या। सागरजी हजुर तपाईँले कार्यक्रम योभन्दा अगाडि पनि सुन्न थियो कि आज मात्रै सुन्या हो? कार्यक्रम त म सधैँ सुन्न थिएँ क्या। फोन लाग्यो कि कहिले फोन लाग्दो कहिले नि लाग्दो क्या। कठै लाडी आज तम्रो सहभागिता भयो। मलाई पनि झिक्कै खुसी लाग्यो। आउँदा दिनमा पनि सहभागिता जनाइहेल्या। आज किलाई छुट्टी न हो? हजुर भाइ छुट्टी जान हो। सागर भट्ट डोटी केआइसिङ गाउँपालिका 6 बठे आइरहेथे। खुबै मिठो मुक्तक सुनाइबर गए। उनलाई भोती भोती धन्यवाद दिए। अब बाँकी सँगीका चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 4 ठाड बगाडी पुर्ख्यौली घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 4 ऐठपुर बठे टेकराज भट्टजीले पठाया हो। उनले ढोका भिटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू यही गजललाई मुई भरत भट्टका डेउडा भाकामा गाउने प्रयास गर्दो। ले त्या थल थलको कि भरोसा मान्ना तमीले त्या थल थलको
बर्खाका भलको जथको लोथै बाटो बर्खाका भलको कोही गुण भुली गया कोही मान्छे गुणका बैरी कोही गुण भुली गया बल्दिन्या गलको भाउमोल केही पनि छैन बल्दिन्या गलको बर्खाका भलको जथको लोथै बाटो बर्खाका भलको आसरो तडफाउनु ओइल खेतो मुठी मानो आसरो तडफाउनु आकाशे फलको नलहरो न त दानो आकाशे फलको बर्खाका भलको जथको लोथै बाटो बर्खाका भलको भैजानु चिहान भलोइ मनको भलोले भैजानु चिहान तोइ तीर्थ जलको मै विश्वास दया धर्म तोइ तीर्थ जलको बर्खाका भलको जथको लोथै बाटो बर्खाका भलको भन्न त भन्ना हुन् तडी तौड बुद्धि माछा भन्न त भन्ना हुन् तै मुड्या बलको काहुनो काम कुरो फत्य तै मुड्या बलको लेत्या थलथलको कि भरोसा मान्ना तमी लेत्या थलथलको बर्खाका भलको जथको लोथै बाटो बर्खाका भलको टेकराज भट्टजीलाई झिक्की झिक्की धन्यवाद दिए ढोका भिटकी लेखा देउडालयमा बहुत ही मिठो गजल लेखी पठाइदियो बैतडी पाटन नगरपालिका 4 ठाड बगाडी पुर्ख्यौली घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 4 ऐठपुर बसे हमारा संगी टेकराज भट्टजीका ये गजल पासा अब समयले लगभग सकिन्न आछ देखा समय सकिया हो नारायण हातलुन नारायण पल्ला खण्डबठी अब सदान कि जस्या एक गजलको हेरु जानजानी बार मैले हाल्लो त्यही पछा तम्बठी छुट्टीबर झौलो मेरी न्युति आखाइ नै आउँछ बगुन पैसस्याल मेरी न्युति आखाइ नै आउँछ बगुन पैसस्याल दोकान बठे गोला मिसिरे मगुन पैसस्याल कोचमडे यो मेरा 70 उनलाई रहेछ बुवाइकी चेले कोचमडे यो मेरा 70 उनलाई रहेछ बुवाइकी चेले मुइ हुँ भने कुकाट गद्यानलाई थगुन पैसस्याल दोकान बठे गोला मिसिरे मगुन पैसस्याल मुखी लेखा 1000 बाटा छन् उइका दिलमा पस्साए मुखी लेखा 1000 बाटा छन् उइका दिलमा पस्साए औरै न्युति भोटे ताल्जा लगुन पैसस्याल दोकान बठे गोला मिसिरे मगुन पैसस्याल हडखाइ चिमोटी काट्यान कागजा डल्लाले हान्यान हडखाइ चिमोटी काट्यान कागजा डल्लाले हान्यान आँखा ताडी दूर दूर भगुन पैसस्याल दोकान बठे गोला मिसिरे मगुन पैसस्याल पहिली पहिली उइलाई बिसौरी मुलाई भन्थे सबै द तकौधे पहिली पहिली उइलाई बिसौरी मुलाई भन्थे सबै उनराई अगाडि गयो इज्जत जगुन पैसस्याल दोकान बठे गोला मिसिरे मगुन पैसस्याल मेरी न्युति आखाइ नै आउँछ बगुन पैसस्याल दोकान बठे गोला मिसिरे मगुन पैसस्याल
लौपी श्रोतासँगै इसै गजलसितै आजकी लेखा मूल्य छुट्टीभर झन्पड्डे बेला भइयो देखा तमरा गजल मुक्तक वाचन गद्य मन थियो मन हुनाले कि गद्देऊ समय सकिया थाहै नै हुनु कभै काहीँ यो हाउपानीले तसै हुन्छ देखिया डाकामा समस्या आइरहन्छ मान्छेको चोला दुख बिमार सबैलाई पढ्लनान् बोल्ने बेला थुक्काए आज गलामा समस्या आया हुनाले मैले सुरुमालै भन्थे कि बिगड्या घट्ट जसो डाकु हेरेछ घ्यार घ्यार गद्दा थियो तबले अब कार्यक्रम चलाउनै पड्या तमरानको माया लागिरहन्छ तमरा रचना वाचन गद्द पाएले ढोकाबेट गद्द पाएले भन्ने मनमा लागन्छ तपाईँ नछुटाइबर हुने मन लागन्छ देखा तमरा गजल मुक्तक वाचन गरे काय कतेलाई देखा यो मासुको जीवडो कातरो इथउथ फट्टा खाइला लन्छ तसो लटपटी रहेछ भन्नाले तैके लेखा त मुनले माफी दिने हो भन्नेलाई आशा विश्वास मैले गरेँ कार्यक्रम सुनेर साथ दिने श्रोतासँग कि मलाई बहुत धन्यवाद दिए आज त फोनका माध्यमबाट निका निका प्रतिभा आया निका निका प्रतिभाले निको प्रतिभा पस्किबर गया बहुत खुसी लाग्यो तमरानको उत्तर प्रगतिको कामनालाई म गद्द चाहनु कार्यक्रम ढोका भिटका माध्यमबाट ईश्वरी कनाई उदानाइरह्या भन्न चाहनु निका निका शब्द सिर्जना गद्दाइरह्या कार्यक्रम ढोका भिटका माध्यमबाट लाखौँ श्रोता सङ्गी मलाई ईश्वरी कनाई सुनाइरह्या भन्न चाहनु चिठी पत्रका माध्यमबाट तमले रचना लेखी पठाउन सक्दैौ र फोनका माध्यमबाट तमले आज सुनाया बहुत खुसी लाग्यो कार्यक्रम ढोका भिटलाई सम्झिदियो नागार्जुन मौर्य उद्योग दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्टदाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाईले झिक्कै धन्यवाद दिए मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसेर ज्यासम्म खुर्दुर गरिदियो पल्ला खण्डका मेरा दुई मित्र डम्बर बाबु बोहरा रे केशव भट्ट बजेलाईले झिक्कै धन्यवाद दिएर जानजानी बार गायक भुवन प्रसाद दाहालले गाएको बहुत मिठो कारुणिक ठाडी भाका तमरा माझमा छाडीबर आजकी लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकिर खाया निकिर सिया निका सुइना हुजौन लौपी नमस्कार राम्रो प्याउली लेक राम्रो गुराउँसी फुल औला राम्रो प्याउली एकै ठाउँ खाउली एकै ठाउँ बासे बासुली एकै ठाउँ खाउली एकै ठाउँ खाउली एकै ठाउँ बासे बासुली एकै ठाउँ खाउली सुवा केही कराउँछ काला कौवा केही कराउँछ सुवा के सम्झेर तुवा के जिन्दगी फालिदिन्छु के सम्झेर सम्झेर तुआ कि जिन्दगी फालिदिन्छु के सम्झेर तुआ तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास
बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटिली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। कुर्चीमा पुगेबर रुपियाँ सोट्युने र्यान सबै मान्छ कुर्चीमा पुगेबर रुपियाँ सोट्युने र्यान सबै मान्छ नपुगन्ज्या औरै गल्ती कोट्युने र्यान सबै मान्छ जय पदमाई सोचे जति रुपियाँ कमाई नाइ हनु जय पदमाई सोचे जति रुपियाँ कमाई नाइ हनु लामो कार्यकाल भयालै छोट्युने र्यान सबै मान्छ नपुगन्ज्या औरै गल्ती कोट्युने र्यान सबै मान्छ कुर्चीमा पुगेबर रुपियाँ सोट्युने र्यान सबै मान्छ। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी केशव भट्ट बज्या रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट लै संसारैभरि सँगै सुन्ना छौ। आज थोक्काइ गलामा समस्या छ देखा गलुलाई कबैकाइ बिगडी जान्छ कार्यक्रम चलाउनै बिगडी जान्छ भन्नाले अब स्वास्थ्यमा समस्या देखे आज भोलको धुवा धुलो एका उहिले बोल्ला कि लेखा थोक्का गलामा समस्या भइरहेछ अन्यथा जन सोच्या भन्न चाहनौ। आज तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाए हो भौती सङ्गीका गजल मुक्तक पुग्रिया नाजलै ढोका बिटकी लेखा दूर दूरबटै श्रोता सङ्गीकी मौले भौती